Good morning, class 9. In our previous class, we had completed invertebrates, which is the first type of animal kingdom. Today, we are going to talk about the animals which possess vertebral column or backbone. So, all then first, let's talk about the definition. What we call to those animal which possess vertebral column or the backbone. When you will pay attention on your screen, you will see the topic there. There is written phylum Chordata. I hope you remember the term phylum. In plant, there was a group. It is called division. And similar to division, in animal, we have got a group called as phylum. Okay. So, phylum is the group after the kingdom. No, like in our previous class, we had read about taxonomic hierarchy. In taxonomic hierarchy, I had said you about the arrangement of the group in the descending order. The biggest group is the kingdom. After the kingdom, in plant we have division and in animal we have phylum. So here we are going to talk about phylum Chordata. Let's see the definition here. The animals which possess a notochord at any stage of their life are called chordate. Phylum Chordata possesses the following characteristic features. Very important statement it is. Here, Chordata is a name of a phylum and the animals that belong to this phylum is known as chordate. Okay. So यहाँ चाहिँ Chordata जुन छ त्यो phylum को नाम हो अनि Chordata phylum मा जुन animals हरु पर्छ त्यो animals लाई chordates भनिन्छ. अनि chordate कुन टाइप को एनिमल हो भने जुन एनिमल को लाइफ को कुनै स्टेज मा नोटोकॉर्ड हुन्छ त्यस्तो टाइप को एनिमल लाई chordates भनिन्छ. सो यहाँ चाहिँ नोटोकॉर्ड भनेको के हो यो जान्न धेरै नै आवश्यक छ. सो सबभन्दा पहिला हामी नोटोकॉर्ड को बारेमा पढ्छौं. नोटोकॉर्ड लाई सिम्पली हामी ब्याकबोन को इनिशियल स्टेज भन्न सक्छौं. नोटोकॉर्ड चाहिँ ब्याकबोन को इम्ब्रियोनिक स्टेज हो. आई थिंक हामीले इम्ब्रियो को बारेमा हामीलाई थाहा छ होला. नो लाइक कुनै पनि बेबी बर्न हुनुभन्दा अगाडि जब त्यो बेबी मदर को उम्बमा हुन्छ कुनै पनि एनिमल को केसमा जब कुनै बेबी मदर को उम्बमा हुन्छ त्यो उम्बमा त्यो बेबी चाहिँ एउटा स्टेजमा हुन्छ त्यो स्टेजलाई नै इम्ब्रियो भनिन्छ. नो अनि इम्ब्रियोनिक स्टेजमा के हुन्छ भने त्यहाँ चाहिँ भर्टिब्रल कलम अथवा ब्याकबोन डेभलप फर्ममा हुँदैन. नो इम्ब्रियोनिक स्टेजमा भर्टिब्रल कलम अथवा ब्याकबोन एउटा अनडेभलप फर्ममा हुन्छ अनि त्यो फर्मलाई भनिन्छ नोटोकॉर्ड. ओके. सो यहाँ चाहिँ नोटोकॉर्ड भनेको ब्याकबोन अथवा भर्टिब्रल कलमको इम्ब्रियोनिक स्टेज हो. यसलाई हामी इनिशियल स्टेज पनि भन्न सक्छौं. नो अनि कोडेट को सबभन्दा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक यही हुन्छ कि यिनीहरूको बडीमा यिनीहरूको इम्ब्रियोनिक स्टेजमा नोटोकॉर्ड हुन्छ जुन पछि गएर भर्टिब्रल कलम अथवा ब्याकबोनमा डेभलप हुन्छ. ओके. नाउ वी आर गोइङ टु सी सम अदर क्यारेक्टरिस्टिक अफ फाइलम कोडाटा. सो 1 नम्बरमा छ नोटोकॉर्ड. यसको बारेमा मैले भर्खरै भने. फेरि एकचोटि हेर यसको डेफिनेसन हेर. Notochord is a longitudinal cartilaginous rod running between the nerve cord and the digestive tract. It acts as a support for the nerve cord and is replaced by the vertebral column after the embryonic stage in all vertebrates. Yes. Sometime in our exam, definition of notochord can be asked. Okay. Notochord like simply हामी embryonic stage of vertebral column or backbone भन्न सक्छौं. तर better way मा once in the definition again, it is a longitudinal cartilaginous rod. यो चाहिँ एउटा सिलिन्ड्रिकल सेपको स्ट्रक्चर हो जुन कार्टिलेजले बनेको हुन्छ. लाइक कार्टिलेज भनेको सफ्ट बोन हो के. हाम्रो बडीमा जुन सफ्ट बोनहरू छ जस्तै नोज नो लाइक नोजमा एउटा सफ्ट बोन छ अथवा इयरको जुन पिना छ पिना भनेको एक्सटर्नल इयर त्यो पनि सफ्ट बोनले बनेको छ. यसलाई चाहिँ कार्टिलेज भनिन्छ. ओके. अनि नोटोकॉर्ड एउटा सिलिन्ड्रिकल स्ट्रक्चर हो जुन कार्टिलेजले बनेको हुन्छ अनि यसले चाहिँ नर्भ कॉर्डलाई कभर गर्ने काम गर्छ. नो सो इट विल कभर द नर्भ कॉर्ड. ओके. सो अबाउट द नर्भ कॉर्ड वी विल सी इन आवर नेक्स्ट टॉपिक. नो सो
Simply, notochord is the cartilaginous rod that will cover the nerve cord, or we can say it is present in between the nerve cord and the digestive tract. सो यो चाहिँ हाम्रो बडीमा नर्भ कॉर्ड अनि डाइजेस्टिभ ट्र्याक्टको बिचमा हुन्छ. याद राख, नोटोकॉर्ड चाहिँ ह्युमन बिङको केसमा नोटोकॉर्ड अहिले हाम्रो बडीमा छैन. सो नोटोकॉर्ड हाम्रो बडीमा त्यो बेला थियो जब हामी इम्ब्रियोको अवस्थामा थियौँ. नो, सो अहिले चाहिँ यो नोटोकॉर्ड हाम्रो बडीमा भर्टिब्रल कलममा डेभलप भइसकेको छ. ओके, सो सेकेन्ड लाइनमा त्यही लेखेको छ, इट एक्ट्स एज अ सपोर्ट फर द नर्भ कॉर्ड एन्ड इज रिप्लेस्ड बाई द भर्टिब्रल कलम आफ्टर द एम्ब्रियोनिक स्टेज इन अल भर्टिब्रेट्स. सो सबै भर्टिब्रेट्समा नोटोकॉर्ड पछि गएर भर्टिब्रल कलम यानी कि ब्याकबोनमा डेभलप भएको हुन्छ र यसले चाहिँ नर्भ कॉर्डलाई सपोर्ट गर्ने काम गर्छ. अब हामी हेर्छौँ कि नर्भ कॉर्ड भनेको चाहिँ के हो. सो हाम्रो अर्को टपिक छ डोर्सल नर्भ कॉर्ड. लेट्स टक अबाउट दिस. इट इज अ बन्डल अफ नर्भ्स running along the back and splits into brain and the spinal cord. It is the hollow and lies dorsal to the notochord. जसरी नोटोकॉर्ड भर्टिब्रल कलम अथवा ब्याकबोन को इनिशियल स्टेज हो, इम्ब्रियोनिक स्टेज हो, त्यसरी नै नर्भ कॉर्ड चाहिँ ब्रेन अनि स्पाइनल कॉर्ड को इनिशियल स्टेजलाई भनिन्छ. ओके, लाइक अहिले चाहिँ हाम्रो बडीमा ब्रेन पनि छ अनि स्पाइनल कॉर्ड पनि छ. आई थिंक वी नो अबाउट स्पाइनल कॉर्ड, इजन्ट इट? लाइक स्पाइनल कॉर्ड हाम्रो बडीमा जुन भर्टिब्रल कलम छ नि, लाइक भर्टिब्रल कलमको भित्र एउटा क्यानल जस्तो छ. वी हेभ गट अ लङ स्पेस देयर. अनि त्यो भर्टिब्रल कलममा जुन क्यानल छ त्यो क्यानलको भित्र चाहिँ स्पाइनल कॉर्ड छ. नो, सो स्पाइनल कॉर्ड र ब्रेनले हाम्रो बडीमा नर्भस सिस्टमलाई फर्म गर्छ. तर यो ब्रेन र स्पाइनल कॉर्ड हाम्रो बडीमा अहिलेको अवस्थामा छ. इम्ब्रियोको अवस्थामा चाहिँ ब्रेन र स्पाइनल कॉर्ड हाम्रो बडीमा डेभलप फर्ममा हुँदैन. नो, सो इम्ब्रियोको अवस्थामा के हुन्छ भने ब्रेन अनि स्पाइनल कॉर्ड जुन छ त्यो अनडेभलप अवस्थामा हुन्छ, इनिशियल स्टेजमा हुन्छ, अनि त्यसलाई चाहिँ डोर्सल नर्भ कॉर्ड भनिन्छ. नो, सो रिमेम्बर, डोर्सल नर्भ कॉर्ड इज द इम्ब्रियोनिक स्टेज अफ ब्रेन एन्ड स्पाइनल कॉर्ड. यानी कि पछि गएर यो ब्रेन अनि स्पाइनल कॉर्डमा डेभलप हुन्छ. अनि यो चाहिँ नोटोकॉर्डको भित्र हुन्छ. ओके, लाइक नर्भ कॉर्ड इज प्रोटेक्टेड बाय द नोटोकॉर्ड. ओके, सो here we have seen two very important characteristics. One is the notochord. Phylum Chordata have notochord, and second we have seen phylum Chordata also have dorsal nerve cord. So chordates-हरुमा एक त notochord हुन्छ अनि दोस्रो dorsal nerve cord हुनुपर्छ. Okay, now let's see some other characteristic here. म यो पेजलाई अलि तल गर्छु. Okay, now next we have got here pharyngeal slit, or we can also call it pharyngeal gill slit. So chordates-हरुको यो पनि एउटा धेरै इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक हो कि chordates-हरुमा pharyngeal gill slit हुन्छ. Now let's see what is the pharyngeal gill slit. Okay, they are the opening which allow the entry of water through the mouth without entering the digestive system. That is, they connect mouth and throat. All chordates have these opening on the lateral side of the pharynx at some stage of their life. Okay, now, so pharyngeal gill slit is also present in the chordates. Okay, pharyngeal gill slit is the opening that connect mouth and the throat. Like pharyngeal gill slit भनेको यो चाहिँ एक टाइपको ओपनिङ हो जसले माउथ अनि थ्रोटलाई कनेक्ट गर्ने काम गर्छ. अनि यो ओपनिङबाट वाटर हाम्रो बडीको भित्र इन्टर गर्छ. नो, लाइक थ्रु दिस ओपनिङ वाटर विल इन्टर इनसाइड आवर बडी. ओके, सो ऑल द chordates have this type of opening on the lateral side of the pharynx at some stage of their life. pharynx भनेको हाम्रो मुखको अलि भित्रको पार्टलाई pharynx भनिन्छ. नो, लाइक इन आवर माउथ pharynx is the posterior part of our mouth. Okay, हाम्रो मुखभन्दा अलिकति भित्रको पार्टलाई चाहिँ pharynx भनिन्छ अनि त्यो पार्टमा यो ओपनिङ हुन्छ, and this opening is known as pharyngeal gill slit which will allow the entry of the water.
Okay, now next we have got here post anal tail. पोस्ट एनल टेललाई सिम्पली टेल भन्न सकिन्छ. नो लाइक ह्युमन बिङमा अहिलेको अवस्थामा ह्युमन बिङमा टेल छैन. लाइक राइट नाउ वी डोन्ट ह्याभ द टेल इन अस, बट इन द इम्ब्रियोनिक स्टेज देयर इज अ टेल इन द कॉर्डेट्स. ओके, सो कॉर्डेट्सको यो पनि एउटा धेरै इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक हो कि कॉर्डेट्समा इम्ब्रियोनिक स्टेजमा टेल हुन्छ अनि धेरैजसो कॉर्डेट्समा त्यो टेल चाहिँ इम्ब्रियोनिक स्टेजमा मात्र हुँदैन, पछिको स्टेजमा पनि रहिरहन्छ. तर ह्युमन बिङको केसमा चाहिँ टेल जुन छ त्यो इम्ब्रियोनिक स्टेजमा मात्र हुन्छ. लेट्स टक अबाउट दिस. इट इज एन एक्सटेन्सन अफ द बडी टु द एनस. इन कॉर्डेट्स द टेल इज कम्पोज्ड अफ स्केलेटल मसल्स which help in locomotion in fish-like species. It is absent in most of the adult chordates. Okay, now so post anal tail भनेको सिम्पली टेल हो अनि यो पनि कोर्डेट्सको इम्ब्रियोनिक स्टेजमा हुन्छ. तर कुनै कुनै कोर्डेट्समा यो पछिसम्म पनि हुन्छ. फर एक्जाम्पल इन द केस अफ फिस, अनि यो टेलको फिसमा धेरै इम्पोर्टेन्ट रोल हुन्छ. द्याट इज इट हेल्प्स इन द locomotion. Okay, locomotion means it helps in the movement. Okay, then these are some important characteristic of the phylum Chordata. Once again I will have the summary of this. 1 नम्बरमा हामीले पढ्यौं कि phylum Chordata मा नोटोकॉर्ड हुनुपर्छ. यसको मतलब जुन एनिमलमा लाइफको कुनै स्टेजमा यदि नोटोकॉर्ड छ भने त्यो एनिमल चाहिँ phylum Chordata भित्र पर्छ. नोटोकॉर्डको बारेमा हामीले अलरेडी पढ्यौं. यसलाई चाहिँ भर्टिब्रल कलम अथवा ब्याकबोनको इम्ब्रियोनिक स्टेज भनिन्छ. 2 नम्बरमा हामीले पढ्यौं कि फाइलम कोडाटाको जुन एनिमल्सहरू छ त्यो एनिमल्सहरूमा डोर्सल नर्भ कॉर्ड पनि हुन्छ. डोर्सल नर्भ कॉर्ड चाहिँ ब्रेन अनि स्पाइनल कॉर्डको इनिशियल स्टेज हो. नो 3 नम्बरमा हामीले पढ्यौं कि फाइलम कोडाटाको एनिमल्सहरूको बडीमा फेरिन्जियल गिल स्लिट हुन्छ. फेरिन्जियल गिल स्लिट एक टाइपको ओपनिङ हो जुन माउथको भित्र हुन्छ जसले वाटरलाई भित्र जानमा मद्दत गर्छ. नो ओके, नेक्स्ट वी हेभ गट हियर पोस्ट एनल टेल. फाइलम कोडाटा अल्सो पोजेस पोस्ट एनल टेल. लाइक धेरैजसो इम्ब्रियोनिक स्टेजमा टेल हुन्छ अनि केही कोर्डेट्सहरूको पछिको स्टेजमा पनि टेल रहिरहन्छ. फर एक्जाम्पल फिसेस. Okay, now let's talk about some other characteristic of chordates now. We have seen 4 very important characteristic. Now we are going to talk about some other characteristic here. 1 नम्बरमा हेर, bilaterally symmetrical body, triploblastic, coelomic and segmented body. सो अब चाहिँ यो वर्डहरू हाम्रो लागि न्यू होइन किनकि यो हामीले इन्भर्टिब्रेटमा पनि पढेका थियौँ अनि यो क्यारेक्टरिस्टिकहरू चाहिँ इन्भर्टिब्रेटसँग कमन छ. योभन्दा अगाडि जुन हामीले 4 वटा क्यारेक्टरिस्टिक पढ्यौँ त्यो चाहिँ कोडाटाको मात्रको क्यारेक्टरिस्टिक हो. 1 नम्बरमा छ कि कोडाटाको पनि बडी बाइलेटरली सिमेट्रिकल हुन्छ. यानि कि हामी पनि फाइलम कोडाटाभित्र पर्छौँ अनि हाम्रो बडी पनि बाइलेटरली सिमेट्रिकल छ. भन्नुको अर्थ हाम्रो बडीलाई पनि हामी 2वटा इक्वल पार्टमा डिभाइड गर्न सक्छौँ. हाम्रो बडी पनि ट्रिप्लोब्लास्टिक हुन्छ. ट्रिप्लोब्लास्टिक भन्नाले हाम्रो बडी पनि हाम्रो सेल पनि 3वटा लेयरले बनेको छ. लेयरको नाम हामीलाई याद होला. सबभन्दा बाहिरको लेयरलाई इक्टोडम भनिन्छ, बिचको लेयरलाई मेसोडम अनि भित्रको लेयरलाई इन्डोडम भनिन्छ. अर्को छ सिलोमिक एन्ड सेगमेन्टेड बडी. सो सिलोमिक भनेको सिलोमबाट यो वर्ड आएको हो. सिलोमको बारेमा मैले अस्ति भनेको थिएँ. इट इज द बडी क्याभिटी. सो कोडाटाको बडीको भित्र पनि क्याभिटी हुन्छ जसमा थुप्रै अर्गेन्सहरू एरेन्ज्ड हुन्छ. लाइक हाम्रो बडीको भित्र पनि क्याभिटी छ अनि त्यो क्याभिटीको थुप्रै रिजनहरूमा त्यहाँ अर्गेन्सहरू हुन्छ. एन्ड सेगमेन्टेड बडी, लाइक सम कोडाटा मे हेभ सेगमेन्टेड बडी एज वेल. सबै कोडाटाको बडी सेगमेन्टेड हुँदैन बट सम कोडाटा मे हेभ सेगमेन्टेड बडी अल्सो. 2 नम्बरमा हेर, द बडी डिजाइन इज कम्प्लेक्स एन्ड वेल डिफ्रेन्सिएटेड. बडीको डिजाइन धेरै नै कम्प्लेक्स हुन्छ. इन भर्टिब्रेटको कम्पेरिजनमा कोडाटाको बडीको डिजाइन धेरै नै कम्प्लिकेटेड हुन्छ एन्ड वी हेभ सो मेनी पार्ट्स देयर. ओके, 3 नम्बरमा हेर, द बडी हेज एन अर्गन सिस्टम लेभल अफ अर्गनाइजेसन. लाइक द बडी हेज एन अर्गन सिस्टम लेभल अफ अर्गनाइजेसन भन्नाले कोडाटा आर
or we can say codates are multicellular animals. कोडेट्सहरू मल्टिसेलुलर एनिमल हो. यसको मतलब कोडेटमा थुप्रै सेलहरू हुन्छ, तर यो सेलहरू चाहिँ टिस्युजमा अनि टिस्युज चाहिँ अर्गेनमा डेभलप भएको हुन्छ. नो, एन्ड द ग्रुप अफ अर्गेन फर्म्स द सिस्टम. फर इक्जाम्पल इन आवर बडी वी हेभ न्युमेरस सेल्स, तर हाम्रो बडीमा सेल जुन छ त्यो टिस्युजमा डेभलप भएको हुन्छ, टिस्युज पछि गएर अर्गेन्समा डेभलप भएको हुन्छ, अनि थुप्रै अर्गेन्सहरू मिलेर डिफ्रेन्ट टाइप्सको सिस्टम बनाउँछ. लाइक इन आवर बडी वी हेभ सो मेनी डिफ्रेन्ट टाइप अफ सिस्टम्स. नो, लाइक skeletal system, excretory system, circulatory system. No, so like this only, codates has an organ system level of organization. Okay, then these are the important characteristic of codates. Now we are going to talk about the classification of the phylum Chordata. So फेरि म एकचोटि भन्छु कि कोडाटा चाहिँ फाइलमको नाम हो. फाइलम कम्स आफ्टर द किङडम इन एनिमल. ओके, अनि कोडाटा फाइलमको पनि थुप्रै ग्रुप्सहरू छ. जस्तै फाइलम पछि सब फाइलम आउँछ. फाइलमको ब्रान्चलाई सब फाइलम भनिन्छ. अनि कोडाटा फाइलममा जम्मा 4 वटा सब फाइलम छ. इट मिन्स फाइलम कोडाटा क्यान बी क्याटेगोराइज्ड इन्टु 4 सब फाइलम्स. यो पेजलाई म अलि तल गर्छु. ओके, नाउ सी हियर देन. Phylum Chordata is classified into 4 subphylum, or we can call it subphyla. Namely, in 1 number we have got here Hemichordata, in 2 number Urochordata, 3 number Cephalochordata, and 4 number is Vertebrata. So यो 4 वटा नाम जुन अहिले मैले भने यो चाहिँ फाइलम कोडाटाको भित्रको ग्रुप्सहरू हो. सो यो 4 वटा ग्रुपमा जुन माथिको 3 वटा ग्रुप छ, हेमिकोडाटा, युरोकोडाटा र सिफेलोकोडाटा, यो 3 वटा ग्रुपमा चाहिँ नोटोकॉर्ड त हुन्छ, तर यो नोटोकॉर्ड पछि गएर भर्टिब्रल कलममा डेभलप हुँदैन. ओके, वन्स अगेन आई एम सेइङ हियर, फाइलम कोडाटामा जम्मा 4 वटा ग्रुप छ. 4 वटै ग्रुपको एनिमल्समा नोटोकॉर्ड हुन्छ, तर 4 वटा ग्रुप मध्ये जुन माथिको 3टा ग्रुप छ नि, हेमिकोडाटा, युरोकोडाटा र सिफेलोकोडाटा, यो 3 वटा ग्रुपको एनिमल्समा नोटोकॉर्ड मात्र हुन्छ, तर त्यो नोटोकॉर्ड चाहिँ पछि गएर ब्याकबोन अथवा भर्टिब्रल कलममा डेभलप हुँदैन. भर्टिब्रटामा मात्र नोटोकॉर्ड पछि गएर ब्याकबोन अथवा भर्टिब्रल कलममा डेभलप हुन्छ. फर इक्जाम्पल इज द ह्युमन बिङ. ओके, अरू पनि इक्जाम्पलहरू छन्. नो, सो ह्युमन बिङमा के हुन्छ भने ह्युमन बिङ बिलोङ टु द सब फाइलम भर्टिब्रटा. यसको मतलब ह्युमन बिङको इम्ब्रियोनिक स्टेजमा नोटोकॉर्ड हुन्छ, अनि त्यो नोटोकॉर्ड पछि गएर भर्टिब्रल कलम अथवा ब्याकबोनमा डेभलप हुन्छ. जस्तै कि अहिले चाहिँ हाम्रो बडीमा नोटोकॉर्ड जुन छ त्यो भर्टिब्रल कलम अथवा ब्याकबोनमा डेभलप भइसकेको छ. ओके, नाउ दिस इज द क्लासिफिकेसन अफ द फाइलम कोडाटा. आजको टपिक म यही स्टेजमा इन्ड गर्छु. सो नेक्स्ट क्लासमा हामी फाइलम कोडाटाको 4 वटा सब फाइलाको बारेमा पढ्छौँ. लाइक नेमली वी हेभ गट द नेम देयर. फर्स्टमा हामी हेमिकोडाटाको बारेमा पढ्छौँ. नेक्स्टमा युरोकोडाटाको बारेमा. युरोकोडाटालाई ट्युनिकेट्स पनि भनिन्छ. 3 नम्बरमा छ सिफेलोकोडाटा, जसलाई लेन्सलेट्स भनिन्छ. अनि 4 नम्बरमा छ भर्टिब्रटा, यसको एनिमल्सलाई भर्टिब्रेट्स भनिन्छ. No, so we will talk about this 4 subphylum in detail in our next class. आजको लागि यो टपिकलाई रिभाइज गर. इट्स ओके फर नाउ. थ्याङ्क यू.